आदरणीय दर्शक महानुभावहरू म रमन शर्मा यति बेला हामी दाङ जिल्लामा आइरहेका छौं र यहाँ सुटिङ रिपोर्टको क्रममा छौं। दर्शक महानुभावहरू फोटो खिच्दिनु है खतरा मान्छे दाइ फोटो सोनी यहाँ त किरणलाई ड्रोन बाबा त्यहाँ अगाडि गएर त्यहाँ पारि गएर मैले सुधार लाग्न कोले खिच्नु आछ फोटो जान्न सबै त बच्चा तान्नु दे अनि सन्ध्या तान्न त कान्सिलिङ मसँग भयो जान्ने नै सिकाउनु पर्छ उतार्नु लाउनु उनालाई दिनु न सबैजनालाई नमस्ते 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 किरण सर खै खास गरी मोडल भयो म दाङ भएर हो कि म दाङको मान्छे कहाँ जाम त भनाएपछि आदरणीय दर्शक महानुभावहरू यति बेला हामी दाङ जिल्लामा सुटिङ रिपोर्टको क्रममै छौँ र ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सुटिङ भइरहेको छ र भव्य रमाइलो महल छ र पछिल्लो क्रममा निकै चर्चाको शिखरमा पुग्न सफल भएर भएका दङ्गाली गायक अथवा नवप्रतिभावान क्षमता भएका व्यक्तित्व हरि पाण्डेको गीत रिलिज भइरहेको छ। यसै अवसरमा हामीले तपाईँलाई यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ र अन्तसम्म हेरिदिनुहोला, विशेषता केही बाँकी भिडियोबाट। आदरणीय दर्शक महानुभावहरू यति बेला एकदमै रमाइलो महलमा छौँ हामी। पछिल्लो क्रममा निकै चर्चाको शिखरमा पुग्न सफल भएका गायक तथा मोडल गायक हरि पाण्डेको साह्रै मिठो गीत तपाईँले सुनिरहनु भएको छ। त्यही गीतमा नै अहिले केही रिलिज भइरहेको छ। हामीले देख्न सक्छौँ ब्याकग्राउन्डमा हरि पाण्डे गायकले मिठो स्वरमा गुनगुनाइरहनु भएको छ भने तमाम दर्शकहरूले मनोरञ्जन लिइरहनु भएको छ। हामी साह्रै रमाइलो महलमा छौँ। दर्शक महानुभावहरू आउनुहोस्, उहाँको मिठो गीत
सुनौँ। आदरणीय दर्शक महानुभावहरू, म रमन शर्मा। यति बेला हामी दाङ जिल्लामा आइरहेका छौँ र यहाँ सुटिङ रिपोर्टको क्रममा छौँ। दर्शक महानुभावहरू, अब हामी दाङ जिल्लाका गायक, विशेष गरी अहिले दाङ लगायत विश्वमै भनौँ 1 दर्जन जति गीत केही लिइसक्नुभएका तथा मोडेल गायक हुनुहुन्छ हरि पाण्डे। उहाँसँग हामी केही मिठो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् अब उहाँसँग हामी कुराकानीतर्फ लाग्नेछौँ। सर, स्वागत छ हजुरलाई। धन्यवाद सर। र किया मिडिया खबरलाई पनि स्वागत छ। हजुरको परिचय पाएको छ? मेरो नाम हरि पाण्डे। हजुर। मेरो घर दाङगोराई। गीत सङ्गीतमा यसो गाउने, डान्स गर्ने, हल्का फुल्का गर्ने गर्छु। हजुर, विशेष गरी सङ्गीत क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नु सरले? म खास धेरै भएको छैन सर, कमसेकममा करिब 1-1.5 वर्ष करिब भयो। साथीभाइ सङ्गीतको मायाले आज धेरै गीतहरू ल्याउन पाइरहेको छु। हजुर, विशेष हजुरका थुप्रै गीतहरू केही बजारमा आइसकेका छन्। समथिङ अहिलेसम्म कतिवटा जति गीतहरू तपाईँले रिलिज गरिसक्नुभएको छ, कति बजारमा ल्याइसक्नु भएको छ? मेरो रिलिज हुने क्रम धेरै छन्। मैले भोकल पनि, अडियो पनि फाइनल हुन बाँकी छ, एरेन्ज गर्ने तयारीमा छ। खास गरी मेरो अडियो मात्रै 10-12 जति बजारमा आइसकेको छन्, आउने क्रम बाँकी छ। जस्तै अहिले चाहिँ हामी हजुरहरू यहाँ चाहिँ गीतहरू रिलिज गरिरहनु भएको छ, सुटिङ महलमै छौँ हामी। कुन गीतको चाहिँ सुटिङ गरिरहनु भएको छ अहिले? यो खास गरी हाम्रो एउटा परदेशी, म खास गरी परदेशी पनि हो है। परदेशीको लागि परदेशी गीत बनाएको थियो हाम्रो पर्जोल दाइले। कपालो लड्के होला कि तोरीको तेलले भने एकदमै रमाइलो भइरहेछ। हाम्रो साथमा मोडलजीहरू पनि हुनुहुन्छ, साथमा म पनि छु। साह्रै मिठो। अनि यो गीतको खास यसको भावहरू के कस्तो छ? पक्कै पनि केही न केही भन्नु खोजेको पक्कै पनि छ होला। यो गीतले खास गरी भन्नुपर्दाखेरि अब आफ्नो प्रेमिकालाई छोडेर एउटा बाध्यताले परदेश गएको छ। पक्कै पनि परदेशी कुराहरूलाई चाहिँ उसले मार्मिक रूपमा एउटा प्रस्तुत गर्न खोजिरहेको छ। हामीले यो गीत पनि सुन्नेछौँ र विशेष अहिले झन्डै बजारमा चाहिँ हजुरको कतिवटा गीतहरू आइसकेका छन्? मेरो कमसेकम अहिले बजारमा टोटली अडियो भिडियो गरेर त सबै म खेलेको, मैले अरूको गीतमा पनि अभिनय गरेको छु र मैले आफै गाएको पनि छु। टोटली कमसेकम 12-13वटा छन् सर। अति नै 12-13वटा मध्येमा एउटा कुनै गीत सुन्नु न सर है? हुन्छ एकदमै सर। खास गरी जो सुटिङ रिपोर्टमा छौँ त्यही गीत सुनौँ न। स्वर्ग चाहिँ हो मायाको साथ छुट्ने भो बाराई भोलिको दिनबाट कपालो लार्क्यो होला कि तोरीको तेलैले हितैको मायालाई छोड्ने बनायो लाहुरको खेलैले। धन्यवाद। हजुर, पक्कै पनि हजुरको चाहिँ भने जस्तै सबै तमाम नेपालीहरूको मनमा चाहिँ मन मस्तिष्कमा तपाईँको गीत चाहिँ बस्नु पक्का हामीले सुन्दाखेरि देखिसक्यौँ। र विशेष गरी अब के भन्न चाहनुहुन्छ तमाम दर्शकहरू हुनुहुन्छ र अरू यहाँ सुटिङकै क्रममा हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले केही कुराकानी लाग्नेछु। चाहिँ तपाईँ हाम्रो यो कुराकानी सुनेर केही दर्शकहरू बसिरहनु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ? खास गरी म के भन्न चाहन्छु, मेरो दर्शक भवन सबैलाई नमस्कार छ। मलाई जसरी माया गर्नु भएको छ अहिले, यो झन्डै म 1 वर्षभित्रमा मैले धेरै गीतहरू ल्याउन सफल भएको छु। मलाई माया गरेर सम्झिनु भएको छ। कतिपयले मेरो गीत गाइदिनु पर्यो है, मेरो गीत खेलिदिनु पर्यो है भन्नुहुन्छ। उहाँहरूप्रति सधैँ यस्तै आशा गर्छु, यस्तै अवसर मिलोस् होइन। मैले पनि राम्रो गर्दै जाऊँ, पहिलेको भन्दा अझै उत्कृष्ट गीतहरू आउँदैछन्। खास गरी त म अहिले हिजो मात्रै मेरो आवाज कमला पोखरेलजीको आवाजमा अति नै मार्मिक पोल्यो सानो पोल्यो पिर्ले छाती पोल्यो भन्ने गीत बजारमा आउँदैछ। एकजना युट्युबबाट आउँदैछ, एकदमै उत्कृष्ट गीत छ। सारिकाजी र प्रिय भाइ यो कपालो कोरेको मोडल खेल्नु भएको छ, उही भाइ खेल्नु भएको छ। अति राम्रो
रवि नै गर्नुभएको छ हजुर ती राम्रो छ यो करिब सर 10-12 दिन भित्रमा आउँछ सर यो 2-4 वटा टुक्का सुनिहालौँ कि सर हुन्छ हिँड्छु क्या मायामा बनी सन्त मायामा बनी सन्त पीडा बुझ्ने कोही भएन आफन्त पिरले छाती पोल्यो मलाई पोल्यो पिरले छाती पोल्यो एक पलमा धटकनले तिम्रै नाम बोल्यो हजुर पक्कै पनि एकदमै मार्मिक गीत छ र तमाम दर्शकहरूको मन यसले पक्कै पनि जित्नेछ भन्ने हामीले आशा ठानेका छौँ सर हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद यो सुटिङ महलमै हुनुहुन्छ यो महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सर ओके हामी यसै गरी दर्शक महानुभावहरू हामी यहाँ मोडेल गायिका हुनुहुन्छ उहाँसँग जानेछौँ हामी चाहिँ उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ यो सुटिङ महलमै हुनुहुन्छ हजुरको परिचय स्वागत छ हजुरलाई धन्यवाद हजुरलाई मेरो चाहिँ सुमिना छेत्री मोडल हजुर अनि मोडल भनेपछि त धेरै गीतहरूमा पनि तपाईँ चाहिँ सुटिङ गरिसक्नु भएको छ हजुर म धेरै नै छ बजारमा पनि धेरै आइसकेको छ आउन पनि बाँकी छ अहिलेसम्म कतिवटा गीतमा चाहिँ तपाईँले अहिलेसम्म बजारमा आइसकेका चाहिँ त्यही 15-16वटा छन् आउन चाहिँ अब 2-3वटा मात्र छन् तमाम दर्शकहरूले हेरी बसिरहनु भएको छ हामी पनि मोडल भए कति राम्रो हुन्थ्यो होला के गर्नुपर्छ होला भन्ने चाहिँ उहाँसँग चासो हुनसक्छ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ के गर्नुपर्छ मोडल बन्नको लागि के गर्नुपर्छ भन्नाले आफ्नो कलाहरूलाई डान्सहरूलाई मलाई चाहिँ त्यही कल्चरहरू आउँछ मलाई पनि त्यस्तो अलिक पर्फेक्ट नै कल्चरहरूमा दादाहरूले सपोर्ट गरेर चाहिँ त्यही हो एक्सपिरियन्सहरू भयो होइन लिपसिङहरू भयो त्यही नै हो अरू त थाहा छैन हजुर पक्कै पनि हजुरले भने जस्तै तमाम दर्शकहरूले उहाँले मनन गर्नुहुने रहेछ हजुरले चाहिँ राप्ती तारामा पनि केही अवार्ड पाइसक्नु भएको छ त्यो खुसी व्यक्त गर्दाखेरि कसरी गर्नुहुन्छ तपाईँ त्यो खुसी अब जे गर्नलाई पनि केही पाउनलाई पनि केही दुःख गर्नुपर्छ मैले पनि त्यसमा धेरै दुःख गरेको थिएँ धेरैले सपोर्ट गर्नुभएको थियो अनि त्यही सपोर्टले गर्दा नै दङ्गालिङ म्युजिक अवार्डमा चाहिँ अवार्ड जितेको थिएँ धेरै खुसी त्यो खुसीको पल नै थिएन भनौँ त्यतिखेर हजुर पक्कै पनि मोडल उहाँले भने जस्तै तपाईँहरूले पनि सुनिसक्नु भएको छ दर्शक महानुभावहरू हजुरलाई धेरै धेरै धन्यवाद म धेरै यहाँ चाहिँ सुटिङ महलमा हुनुहुन्छ धेरै चाहिँ तपाईँको समय लिन चाहेन मैले हस् धन्यवाद हजुरलाई विशेष गरी मैले स्वागत गर्न चाहेँ स्वागत छ सर स्वागत नमस्कार हजुरको परिचय छ परिचय मेरो राज बागबल मगर हो है कस्तो महल भइरहेको छ सुटिङ महलमै हुनुहुन्छ कस्तो हुँदो रहेछ वास्तवमा फिलिङ चाहिँ के भनेपछि अब गुड फिलिङ छ अनुभव सुनाइदिनु न हाम्रो दर्शक मेरो अनुभव चाहिँ त्यस्तो केही छैन अब खास भनेन अब त्यति मलाई एक्सप्रेसन गर्न त आउँदैन म अडिसन पनि केही गरेकै होइन एउटा आफ्नो सोखले चाहिँ यो गर्छु मैले भनेर आएको हो अरू केही पनि गएन आफूले प्रयास गरेपछि पक्कै पनि सफल भइदो रहेछ हजुर हजुर प्रयास नै जारी हो सबैभन्दा मेन हो सबैभन्दा ठुलो कुरा होइन मेहनत हो कुनै पनि मान्छेले ठुलो मान्छे बन्नु नै मेहनत हो मेरो भनाइ त यही हो अरू भन्दा केही पनि छैन हजुरले पनि धन्यवाद थ्याङ्क यू सो मच दर्शक महानुभावहरू हामीले यहाँ देखिरहेका छौँ थुप्रै यहाँ चाहिँ यो सुटिङ महलमै छु होइन यहाँ केही साथीहरू हुनुहुन्छ कस्तो महल भइरहेछ तपाईँहरूलाई एकदम दामी भइरहेछ तपाईँको शुभ नाम मेरो नाम दिपक खड्का स्वागत छ हजुरको शुभ नाम मेरो नाम सुदीप खड्का कस्तो भइरहेको छ यहाँको रमाइलो लागिरहेछ सुटिङको लागि यति पनि हेर्नु पनि आइएको छ हजुर यति हो धन्यवाद दर्शक महानुभावहरू यसै गरी हाम्रो मोडेल गायिका अब हामी गीत सुन्नेछौँ नछुट्दै सानो आँसुको झरी नछुट्दै सानो आँसुको झरी क्यारी हो छोड्ने पीडा छ मनभरि कपालु
कपालु लर्क्यो होला कि तोरीको तेलैले हितैको मायालाई लग्यो सररा गोरखपुर रेलैले कपालु लर्क्यो होला कि तोरीको तेलैले हितैको मायालाई लग्यो सररा गोरखपुर रेलैले हितैको मायालाई लग्यो सररा गोरखपुर रेलै सररा गोरखपुर रेलैले हजुर गोरखपुर रेलैले साह्रै मिठो गीत अहिले सुटिङ महलमै छु दर्शक महानुभावहरू अहिले चाहिँ गायिका गीत गाइरहनु भएको छ तपाईँले चाहिँ सुनिसक्नु भएको छ र एकदमै रमाइलो महल छ यहाँ हामीले गायक मोडल गायक लगायतका थुप्रै यहाँ चाहिँ साथीहरूलाई हामीले भेटिसकेका छौँ र एकदमै रमाइलो महल छ र यो कस्तो गीत बनेको छ यसको विषयमा केही जानकारी गराइदिनुहुन्छ कि दर्शकहरूलाई एकदमै एउटा प्रेम प्रेमिका भनौँ न त्यो अनि दुईजना हुन्छ नि त्यस्तोहरूलाई एकदम भन्नाले कस्तो कुरालाई व्यक्त गर्न खोजेको छ जस्तो विदेशमा र स्वदेशमा बसेको जस्तो या त प्रेमिका जुन आफ्नै ठाउँमा बसेको मध्येको कुरालाई व्यक्त गर्न खोजेको स्वदेश विदेशमा बसेकोलाई व्यक्त गर्न खोजेको छ एकदमै रहर नहुँदै पनि बाहिरिनु पर्ने अवस्था जनाउँछ हजुर अब हामी फेरि कुराकानीतर्फ फेरि जानेछौँ अब अर्को गीत सुन्नेछौँ हामी घुम्दै जाँदा जुधेको नजर चल्यो बतास लेकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जानी माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ ए मनै चोरी जाने माया कता छ हजुर पक्कै पनि मनै चोरी जाने माया कता छ साह्रै मिठो गीत गाइसक्नु भएको छ मिसले चाहिँ अहिले बजारमा कतिवटा जति गीत ल्याइसक्नु भएको छ तपाईँले मिस भर्खरै हो सुरु भर्खर सुरुवात गर्दै हुनुहुन्छ हजुर सुरुवात गर्दाखेरि के कस्तो हुँदो रहेछ अनुभव सुनाइदिन्छ कि दर्शकहरूलाई एकदमै गाह्रो हुन्छ मेहनत धेरै गर्न पर्छ एकदमै गाह्रो हुन्छ त्यही हो अब केही दर्शकहरू म पनि गायक बन्नु पाए हुन्थ्यो भन्ने केही उहाँको चाहिँ चाहना हुन्छ र ती गायक जुन गायक बन्ने गायक क्षेत्रमा जाने त्यस्ता व्यक्तिहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ एकदमै मेहनत धेरै गर्न पर्छ तर गर्छु भनेर लागिसकेपछि त्यो नहुने केही पनि छैन मेहनत धेरै गर्न पर्छ हुन्छ पक्कै पनि सफल भइन्छ जस्तो लाग्छ हस् हजुरले धेरै मिठो कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद छ बेस हजुर धन्यवाद भइरहेका छु हामी सुटिङ महलमै छु अहिले भइरहेको छ र विशेष अहिले पछिल्लो क्रममा दाङको तुलसीपुरमा दङ्गाली रेकर्डिङ स्टुडियो लिएर आइसक्नु भएको छ हाम्रा सर चाहिँ म उहाँको म परिचय साझानी छु सर स्वागत छ धन्यवाद छ हजुर लगायत केएम मिडिया खबर हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्ते भन्न चाहन्छु हजुर हजुरको परिचय मेरो नाम किरण लामिछाने हो मेरो घर चाहिँ तुलसीपुरमा पर्छ अहिले चाहिँ मैले दङ्गाली रेकर्डिङ स्टुडियो चलाउँदै आएको छु प्लस चाहिँ दङ्गाली डान्स म्युजिक क्लास पनि चलाउँदै आएको छु तुलसीपुर बस पार्कमा छ यही नै हो परिचय भन्नुपर्दाखेरि चाहिँ हजुर पक्कै पनि अनि यो हामी चाहिँ यो रमाइलो पहलमा छौँ यो रमाइलो महलमा छु र यो गीतको रेकर्डिङ भइरहेको छ एउटा छायाङ्कन भइरहेको छ विशेष यो कुन गीतको हो सर अहिले चाहिँ यो हाम्रो हरि सरको हो गीत हो हरि पाण्डे सर उहाँ एकदमै राम्रो कलाकार भन्छु मैले है हजुर उहाँ चाहिँ मेरो मनमुटुमा बसिसकेको कलाकार हो उहाँको चाहिँ कपालु भन्ने गीतको चाहिँ अहिले चाहिँ हामी छायाङ्कनको क्रममा छौँ यसमा चाहिँ मैले डाइरेक्सन गर्दैछु अनि उहाँ चाहिँ हरि सर चाहिँ सहायक मोडलबाट निभाउँदै हुनुहुन्छ अनि अरू पनि सहायकतिर हुनुहुन्छ अनि हाम्रोसँग भागबल सर हुनुहुन्छ उहाँ चाहिँ मोडल हुनुहुन्छ अनि हाम्रो चाहिँ अहिले दङ्गाली रेकर्डिङ स्टुडियोको चाहिँ टप मोडल चाहिँ सुमिना चाहिँ मोडल गर्दैछ मेनबाट यो पछि हाम्रो अर्को गीत पनि छ यो सकेपछि हाम्रो अर्को गीतमा पनि लाग्नेछौँ अहिले चाहिँ दुईवटा गीतहरू छ अहिले चाहिँ हाम्रो डाइरेक्सन गरिरहेको भन्नुभयो डाइरेक्सन गरिरहँदा के कुरा बढी आवश्यकता हुँदो रहेछ बढी समस्या हुँदो रहेछ डाइरेक्सन गर्दाखेरि समस्या हुने यता पनि समस्या हुने उता पनि समस्या हुने कि सामान पुगेन अब डाइरेक्सन गर्ने मान्छेलाई समस्या होइन अब कोरियोग्राफर पुगेन समस्या आयो त्यसपछि तपाईँको डेकोरेसनतिर
डाइरेक्सनतिर पनि समस्या आउने होइन हरेक कुरामा डाइरेक्सन भनेपछि एउटा गीतको चाहिँ मेन चाहिँ सबै जिम्मेवारी भनौँ न एउटा गीतको सम्पूर्ण जिम्मेवारी लिइसकेपछि चाहिँ आउँछन् कठिनाइहरू आउँछन् होइन तिनलाई चाहिँ पन्छाउँदै होइन तिनलाई पन्छाउँदै चाहिँ अगाडि बढिरहेको छु। हजुर पक्कै पनि यो गीत एकदमै रोमालमहल छ र यो गीतले कतिको बजार व्यवस्थापन लाग्ला के भन्न चाहनुहुन्छ तमाम दर्शकहरू? यो गीत एकदम राम्रो छ एकदम मिठोसँग गाउनु भएको छ हरि सरले होइन यो गीत रेकर्डिङ हुँदाखेरि म पनि थिएँ होइन एकदम राम्रोसँग गाउनु भएको छ गीत चाहिँ भिडियो पनि राम्रै भइरहेछ होइन डेकोरेसनदेखि लगेर हरेक कामहरू चाहिँ राम्रो भइरहेछ। अहिले चाहिँ मैले यति धेरै गीतहरू चाहिँ मैले गरेँ होइन लगभग तपाईँको लगभग 30-35वटा डाइरेक्सन गरिसकेँ होला होइन एडिट गरेँ यताउता गरेर 60-70वटा गीतहरू पुगिसक्यो होला। अहिलेसम्म चाहिँ सबैभन्दा बेस्ट डेकोरेसन गरेको चाहिँ मलाई यही लाग्छ होइन गीत पनि राम्रो थियो त्यो कारणले पनि यसलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले डेकोरेसनमा चाहिँ अलिकति राम्रो गरौँ डेकोरेसन राम्रो गरौँ भन्ने कारण चाहिँ अलिकति राम्रै छ यो गीत चाहिँ श्रोताहरूसम्म आयो भने चाहिँ राम्रो छ एकदम सुन्नु होला एकचोटि सबैले माया गर्नु होला होइन तपाईँको मायाले नै हामीलाई अगाडि बढ्न अझ हौसला मिल्नेछ। यो गीत हामीले कहिलेसम्म बजारमा आएको देख्न पाउनेछौँ सर? यो गीत हाम्रो करिब 2 हप्ताभित्रै आउँछ बजारमा 2 हप्ताभित्रै आउँछ बजारमा चाहिँ म के भन्छु भने दर्शक श्रोताहरूलाई जस्तै यति तपाईँको अनलाइन टिभी हेरिरहनु भएको छ उहाँलाई के भन्छु भने हरि सरले एकदम राम्रो गीत गाउनु भएको छ यो गीत चाहिँ होइन कपाली गीत चाहिँ यो चाहिँ मलाई जिम्मेवारी दिनुभयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हरि सरलाई। अहिले दाङ जिल्लाको तुलसीपुरमा दङ्गाली रेकर्डिङ स्टुडियो ल्याएर आइसक्नु भएको छ। अब तमाम दर्शकहरूलाई हामी नयाँ कलाकारहरू ल्याउनको लागि के कस्तो अब हामीले चाहिँ गर्न सक्छौँ विशेष तपाईँ सामु आएर गीत रेकर्डिङ गर्नको लागि अब के कस्तो गर्नुपर्छ सर केही नियमहरू छ के छ? अहिले चाहिँ के छ भनेर हाम्रो चाहिँ एउटा हाम्रो प्रोग्राम चलिरहेको छ राप्ती गायन तारा भन्ने होइन त्यो प्रोग्राममा चाहिँ धेरैले सहभागी हुनुभएको छ करिब अहिलेसम्म चाहिँ 200जना पुग्नु भएको छ। मेरो हिसाबमा चाहिँ लगभग 500-600 जना पुर्याउने सोच छ त्यति पुग्नुहुन्छ पनि म ढुक्क छु होइन अझ टाइम धेरै छ हामी जानुपर्ने धेरै ठाउँ छ त्यहाँ चाहिँ त्यहाँहरूलाई चाहिँ त्यहाँबाट जति पनि गीत गाउनुहुन्छ त्यहाँबाट धेरै कलाकारहरू निस्किनुहुन्छ मेरो सम्भव त किनकि सबैले राम्रो गाउनुहुन्छ त्यसमा होइन अहिले हाम्रो पहिलो राउन्डको अडिसन चलिरहेको छ त्यहाँ चाहिँ राम्रो गाउनुहुन्छ सबै राम्रो गाउने हुनुहुन्छ बच्चादेखि लगेर ठुला वृद्धसम्म हुनुहुन्छ होइन त्यहाँ चाहिँ सबैले चाहिँ राम्रो गाउनुहुन्छ लगभग धेरैभन्दा धेरै कलाकारहरू म त्यहाँबाट उत्पादन गर्न सक्छु कि भन्ने चाहिँ अहिले छ मलाई। त्यसै गरी बाँकी त अब यहाँ आउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिकति त उहाँहरूमा पनि ट्यालेन्ट हुनु पऱ्यो होइन उहाँहरू पनि अलिकति गाउन सक्ने म गाउन सक्छु भन्ने क्षमता हुनु पऱ्यो अनि यदि त्यहाँलाई चाहिँ गाउन सक्ने क्षमता छैन भने त्यस्तो छ भने हामी चाहिँ त्यहाँलाई व्यक्ति भयो भने क्षमतावान भन्दा पनि कस्तो छ उहाँलाई चाहिँ अलिकति चाहिँ हुनु पर्यो होइन अब चाहिँ उहाँलाई चाहिँ त्यस्तो मलाई थाहा छैन म जान्दैन भने यदि त्यस्तो छ भने चाहिँ हामी त्यहाँलाई ल्याएर हामी चाहिँ सिकाउँछौँ क्या म्युजिक सिकाउँछौँ अनि त्यसपछि त्यहाँलाई चाहिँ हामी अगाडि बढ्नको लागि प्रेरणा गर्छौँ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ के हुन्छ भने जो अहिले मैले प्रोग्राम लिएर आएको छु राप्ती गायन तारा भन्ने यसबाट जो सिलेक्ट हुनुहुन्छ नि टप 20 भित्र पर्नुहुन्छ नि उहाँहरूको सबैको भोइस राम्रो हुन्छ किनकि टप 20 भित्र पर्न सक्नु भनेको त सानो कुरा होइन। उहाँहरूलाई पनि मैले के सोचेको छु म के चाहिँ यो म्युजिक क्षेत्रमा चाहिँ उहाँहरूलाई पनि म टप 20 भित्र पर्नु भयो भने चाहिँ उहाँहरूलाई पनि मैले अगाडि बढाउने छु आफूसँग लागेर। अनि प्लस अर्को कुरा के छ भने चाहिँ हाम्रो चाहिँ यो कार्यक्रम सकिन बित्तिकै चाहिँ हाम्रो चाहिँ फिल्म पनि सुटिङ हुन लाग्छ एउटा फिल्म पनि सपनाभित्रको सपना भन्ने अनि त्यो फिल्म पछि चाहिँ म के सोचिरहेको अब चाहिँ के सोच बनाइरहेको छु भने चाहिँ जति पनि दाङमा उत्पादन हुन्छ नि कलाकारहरू उहाँहरूलाई चाहिँ एउटा गीत गरेर अर्को गीतमा अब घरमा बस्ने समस्या नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ एउटा लाइभ दोहोरी पनि खोल्दैछु अनि हामी अशोक सर हामी मिलेर लाइभ दोहोरी खोल्दैछौँ अनि त्यहाँ चाहिँ जति पनि निस्किनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ मैले चाहिँ ठाउँमा ल्याउने छु यदि मसँग आउनुहुन्छ मसँग काम गर्नुहुन्छ भने त्यहाँहरू सम्पूर्णलाई चाहिँ मैले पक्कै पनि सर एकदमै तपाईँले भने जस्तै दर्शकहरूले सुनिसक्नु भएको छ। ती जुन गायकहरू अहिले चाहिँ काठमाडौँमा मात्रै गएपछि गीत रेकर्डिङ गराउन सक्छु र राम्रो क्वालिटी दिन सक्छन् काठमाडौँ मात्रै छ भन्ने त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ र ती व्यक्तिहरूलाई अब के भन्न चाहनुहुन्छ तपाईँको यो गीत रेकर्डिङ गर्नको लागि तुलसीपुरमा आइसकेपछि जाँदा जाँदै सर छोटो राखिदिनु होला के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? म के भन्छु भने तपाईँहरूमा यदि गाउने क्षमता छ यदि गाउन चाहनुहुन्छ भनेपछि हामी हुने आउनुहोस् हामी चाहिँ तपाईँलाई सिकाउँछौँ होइन सिकाएर चाहिँ अगाडि लग्छौँ मोडलिङ गर्न छ भनेपछि आउनु सिकाउँछौँ हामी किनकि हाम्रो आफ्नै डान्स स्टुडियो छ होइन आफ्नै रेकर्डिङ स्टुडियो छ आफै भिडियोहरू उत्पादन गर्छौँ होइन
दाङबाट मैले सम्झा एकदम व्यस्त भइरहेको छु आजभोलि चाहिँ भिडियोमा चाहिँ अलिक बिजी नै भइरहेको छु किनकि मैले दाङबाट धेरै गीतहरू गरिसकेँ अहिले उहाँहरूले राम्रो मानेर सायद राम्रै मानेर मैले पाउँछु होला गीतहरू होइन धेरै ठाउँबाट गीतहरू पाउँछु धेरै ठाउँहरूमा पनि गइसकेँ देशमा पनि गइसकेँ विदेशमा पनि गइसकेँ सुटिङको लागि होइन आउनुहोस् एकचोटि हामीसँग सहकार्य गर्नुहोस् यदि हजुरलाई मनपर्छ हामीसँग गर्नुहोस् मन पर्दैन धेरै छन् होइन म के भन्छु भने चाहिँ लास्टमा के भन्छु भने यदि तपाईँलाई अरूले साथ दिने जति साथ चाहिँ हामी दिन्छौँ तपाईँ अरूले भन्दा हामी चाहिँ बढी नै दिन्छौँ साथ हजुरलाई एकचोटि हामीसँग सहकार्य गर्नुहोस् यदि हजुर स्टुडियोमा आएर गीत रेकर्डिङ गराइदिनुहोस् भन्न चाहनुहुन्छ हजुर पक्कै पनि दर्शक महानुभावहरू तपाईँले सुनिसक्नु भएको छ यो सुटिङ महलको क्रममा चाहिँ हामी आएका थियौँ र तपाईँले पक्कै पनि कृष्ण सरले भने जस्तै तपाईँहरू नयाँ गायकहरू आउनुहुनेछ र अब गीत गाउनको लागि नयाँ गीत निकाल्नको लागि अब दाङमै सबै कामहरू हुन्छ भन्दै तपाईँलाई यो छोटो जानकारी गराउँदै म यो सुटिङ रिपोर्ट यहीँ माझमा छोड्दै बिदा हुन चाहन्छु हवस् नमस्कार